नेपाल राष्ट्रिय दलित मुक्ति जागरण अभियानको कर्णाली प्रदेशको दैलेखको आमसभामा दलित समुदायको बाखलो उपस्थितिले निकै प्रभाव पारेको र अब देशैभरि प्रदेशका प्रत्येक जिल्ला जिल्लाबाट दैलेखको जस्तै दलित समुदायले जुरुक्क उठेर आफ्नो अधिकारका लागि लड्नुपर्ने राष्ट्रिय दलित मुक्ति जागरण संयोजक खगेन्द्र सुनारले बताउनु भएको छ। दलित मुक्ति जागरण अभियानका संयोजक खगेन्द्र सुनारले हामीलाई कामकै आधारमा कामी दमाई भनेर हेपेर ठुलो भन्नेहरू आज हाम्रा ती कामहरूमा पैसा आउन थालेपछि आफूहरू रजाई गरी खाइरहँदा केही नहुने भन्दै अब हामीले हाम्रा कलालाई आधुनिक तरिकाले अगाडि लैजाने र जातीय विभेदको अन्त्य गर्न 60-70 लाख दलित समुदायलाई अब आफूसँगै जुरुक्क उठ्न कार्यक्रम मञ्चबाट आह्वान गर्नुभएको थियो। संयोजकज्यूहरू जनप्रतिनिधिज्यूहरू विभिन्न जिल्लाबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू विभिन्न ठाउँहरूबाट पाल्नुभएका अभियन्ता साथीहरू मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो ऐतिहासिक कार्यक्रम यो सभ्य कार्यक्रम र इतिहासको एउटा पाइलाको यो पहिलो कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक सम्मान तथा स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको संयोजक म लगायत मेरा टिमका सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। तपाईँहरूलाई हामीले मैले केही कुरा छोटकरीमा जानकारी गराएर कार्यक्रम समापन गर्दैछु। अन्तमा कि हामी आज यो दैलेखको टुनिखेलमा किन आएका छौं, हामी केका लागि उपस्थित भएका छौं, यता दलितहरूको उपस्थितिले के जनाउँदछ, हाम्रो उपस्थितिले के गर्दछ भन्ने कुरा हामीले त्यो देखाउनको लागि यहाँका सामन्तीहरूलाई त्यो सुनाउनको लागि हामी तपाईँहरूको बीचमा हामी आज स्वतन्त्र ढंगबाट दलितहरू आफ्नो न्यायका लागि आफ्नो अधिकारका लागि आफ्नो स्वतन्त्रताका लागि दलितहरू एकजुट भएर एकीकृत भएर उभिएका छन् भन्ने कुरा देखाउनको लागि हामीले तपाईँको बीचमा आएका छौं। तपाई हामी आज दैलेखको बीचबाट एउटा ऐतिहासिक आन्दोलनको शुरूआत गरेका छौं, एउटा इतिहासको एउटा जगखण्ड प्रयास गरिरहेका छौं। म तपाईँलाई एउटै मात्र कुरा आह्वान गर्न चाहन्छु, राष्ट्रिय दलित जागरण अभियान नेपाल आज पूर्वको 70 र पश्चिमको दैलेखबाट शुरू हुँदैछ। हामीले यो शुरू गर्दै गर्दा यी कुरालाई ध्यानमा राख्यौं, हामीले भन्यौं हिजो नाच्नु पर्ने हामी थियो, हिजो गाउनु पर्ने हामी थियो, हिजो मादल बचाउनु पर्ने हामी थियो, तर आज गाउनु पर्ने पेसामा बचाउने पेसामा आज पैसा आउन थालेपछि रेखा थापाहरू कम्मर भाग्दै आए, हाम्रा दिदीबहिनीहरू चिट्टी कुण्ड लोहोरेमा झरे, हामी यसका लागि आज यहाँ आएका हौ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हिरो मेरा बाउहरूले मेरा बाजेहरूले कुम्लोमा मेसिन बोकेर ती सामन्तीहरूको कपडा सिलाउन गाउँ गाउँमा गए, घर घरमा गए र त्यो ठाउँमा पुगेर उनीहरूले कपडा सिलाए। आज ती हाम्रा कपडामा कपडा सिलाउने मेसिनमा खिरा लागेको छ। ससुरा मेयर बन्ने, सासु उपमेयर बन्ने हाम्रा दलित समुदायको हाम्रो मेसिनमा खिरा परेको छ। त्यसका लागि हामी यो ठाउँमा आएका हौ, हाम्रो मेसिनले काम पाउनुपर्छ भन्नको लागि हामी तपाईँहरूको बीचमा आएका हौ। हिजो मेरा बाउले मेरा बाजेले कुटो कोदालो आरनमा बनाए, आज अनुदानको नाममा ठूला जातिहरूले बजारमा ग्रिल पसल खोल्ने, हाम्रा आरनमा खिया लाग्यो, त्यसकारण हामी सड़कमा आएका हौ। म तपाईँहरूको बीचमा यो कुरा राख्न चाहन्छु। मैले फेरि पनि तपाईँहरूलाई अपील गर्न चाहन्छु, अबको 10 वर्षभित्र हाम्रो पुर्ख्यौड़ी पेसाहरू हाम्रो हातबाट खोचिँदैछ, हाम्रो हातबाट बाहिर गएका छन्। म तपाईँलाई यही कुरा अपील गर्न चाहन्छु, हामी आज 32 दिन यो अभियान लिएर हिँड्दै गर्दा मेरा सहकर्मी मेरा मित्र हर्क नेपाल यी सामन्तीहरू हामीलाई देखेर हाँसे,
सिगारे केटाहरूले गरेको आन्दोलनले के गर्छ भनेर हामीलाई देखेर हाँसेका छे। आज ईसा मसीहले देख्नु पर्दछ, ईसा मसीहले बुझ्नु पर्दछ हामी के को अभियान सुरु गर्दैछौँ, के का आन्दोलनहरू सुरु गर्दैछौँ। म यही कुरा भन्न चाहन्छु, आफूलाई सजिलो हुँदा कोटको बाहुलाई यहाँ राख्ने, हामीलाई खुसी लाउने क्रममा हामीलाई बनाउँदा कोटको बाहुलाई यहाँ पछाडि बनाएर राखेर यताबाट हात छिरा भन्ने दलितहरू अब त्यो कानून च्यात्न तयार हुनुपर्छ, त्यसका विरुद्धमा एकीकृत हुन तयार हुनुपर्छ भन्नको लागि हामी तपाईँको बीचमा आएका हौ। फेरि पनि म यही भन्न चाहन्छु, यो देशको राष्ट्रपति वा उपराष्ट्रपति मध्ये दलित कहिले बन्ने, यो देशको प्रधानमन्त्री वा उप प्रधानमन्त्रीहरूमा दलित कहिले बन्ने, यो देशका कुनै पनि शासकीय व्यवस्थामा दलित कहिले जाने, यो देशको प्रहरीको नेतृत्व दलित कहिले गर्ने, यो देशको आर्मीको नेतृत्व दलित कहिले गर्ने, यो देशको ब्युरोक्रेसीको नेतृत्व दलित कहिले गर्ने, दलितहरू जहिले पनि छेउमा बस्ने, हावा छेक्ने, कोरम पुर्याउने र ताली पिने मात्र होइन।